आदरणीय दर्शक महानुभावहरू, यो प्रस्तोता हिराबहादुर थापा र सिङ्गो टिमको तर्फबाट म यहाँहरूलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु र मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित समृद्धि तथा निर्माण बहस लिएर यहाँहरूसँग हामी उपस्थित भइरहेका छौँ र सधैँ हामीले यो बिहिबार यहाँहरूसँग उपस्थित हुने कुरा यहाँलाई जानकारी नै छ। आज पनि हामीले यो समृद्धि तथा निर्माण बहस मार्फत त्यो क्षेत्रसँग सम्बन्धित नितान्त एकदमै दक्षता राख्ने व्यक्तित्वका साथ हामी उपस्थित भएका छौँ। पक्कै पनि आज उहाँले नेपालको यो चाहिँ समृद्धि र निर्माण सम्बन्धी जुन गतिविधिहरूको बारेमा र त्यो निर्माण समृद्धि र निर्माण कार्यलाई साथ दिने अथवा संलग्न रहने व्यक्तित्वहरू जुन उत्पादन भइरहेका हुनुहुन्छ उहाँहरू कस्तो खालका हुनुहुन्छ र यो देशको समृद्धिका लागि उहाँहरू कसरी लागि पर्नु भएको छ भन्ने केही न केही नवीनतम सन्देशहरू यहाँबाट पाइन्छ भन्ने आशाले हामीले उहाँलाई निमन्त्रणा गरेका थियौँ। हाम्रो निमन्त्रणा उहाँले स्वीकारिदिनु भयो र आइदिनु भयो। उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ र उहाँ हुनुहुन्छ यो लामो समय इन्जिनियरिङ क्षेत्रमा लामो समय अध्यापन मात्र गराउनु भएको होइन, उहाँ चाहिँ नि एउटा स्थापित त्यो क्षेत्रको स्थापित व्यक्तित्व पनि हुनुहुन्छ र त्यो मात्रै होइन, इन्जिनियरिङ क्याम्पसको लामो एउटा चाहिँ नि अध्यापन गरेको अनुभव छ उहाँसँग र त्यो मात्रै होइन, इन्जिनियरिङ अध्ययन संस्थानको उहाँ चाहिँ नि डिन समेत भइसकेको व्यक्तित्व हुनुहुन्छ र वर्तमान समयमा उहाँ नेपाल इन्जिनियर्स एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ। भनेपछि नेपालको समृद्धि र विकासलाई उहाँले कसरी हेर्नु भएको छ, कहाँनिर अप्ठ्याराहरू छन्, के हुँदैछ, गति कस्तो छ, कस्तो हुनुपर्ने हो भन्ने कुराको बारेमा पक्कै पनि उहाँले केही न केही विचारहरू दिनुहुने नै छ भन्ने हामी आशावादी छौँ र यहाँहरूलाई पनि त्यो आशा राख्नको लागि म अनुरोध गर्दछु। र उक्त व्यक्तित्व हुनुहुन्छ प्राध्यापक डाक्टर त्रिरत्न बज्राचार्य। मैले यस कार्यक्रम मार्फत प्राध्यापक डाक्टर त्रिरत्न बज्राचार्यज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई। नमस्कार, धन्यवाद हिराबहादुर सर। नमस्कार। हजुर सर, धन्यवाद सर। यहाँ जस्तै एउटा व्यक्तित्व हाम्रो यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित समृद्धि तथा निर्माण बहसमा आइदिनु भयो र यहाँलाई धन्यवाद। र हामी यो पनि ठान्छौँ किनभने यहाँ जस्तो व्यक्तित्व आउनु पनि पर्छ, किनकि यो मुलुक बनाउने भनेको र यो मुलुकलाई समृद्ध बनाउने र यो मुलुकको निर्माण गरी काया पलट गर्ने यहाँहरूकै जिम्मेवारी हो। त्यसो भएको हुनाले यहाँले जिम्मेवारी बोध गरिदिनु भयो, यहाँलाई पुनः म धन्यवाद दिन चाहन्छु। अब मैले यहाँलाई मेरो पहिलो जिज्ञासा के रह्यो भने यहाँ इन्जिनियरिङ क्षेत्रको एउटा दखल व्यक्तित्व हुनुहुन्छ, लामो अनुभव छ, अध्यापन गराउँदै हुनुहुन्छ र त्यो मात्रै होइन, इन्जिनियरिङ अध्ययन संस्थानको डिन समेत भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ र वर्तमान समयमा यहाँ इन्जिनियर्स एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ र त्यसको बारेमा यहाँले गरेका अनुभवहरू, नेपालमा उत्पादन भएका जुन इन्जिनियरहरू र उहाँको दक्षताको बारेमा यहाँले कसरी बुझ्नु भएको छ, यहाँको बुझाइ आम श्रोता तथा दर्शकमा राखिदिनुहोस् न सर। अब कुनै पनि देश विकासको लागि विशेष गरी यो पूर्वाधार विकासको आवश्यकता नै सबभन्दा ठुलो खाँचोको विषय हो। हजुर हजुर। अब हाम्रो देशको कुरा गर्दाखेरि धेरै कालमा विभिन्न रूपमा आफ्नो विकासको क्रमहरू अगाडि बढिरहेको तत्कालीन अवस्थामा हाम्रा कलाकृतिहरू हजुर हैन, जुन चाहिँ युरोपमा नै यसको विकास नभएको अवस्थामा एउटा आर्किटेक्चर, एउटा कलाकृमि र इन्जिनियर, तत्कालीन अवस्थाको इन्जिनियरहरूको मेहनतले, सिपले यो देशलाई यति सुन्दर बनाइएको छ कि हजुर हजुर सांस्कृतिक रूपमा, कलाकृतिको रूपमा
तत्कालीन अवस्थाको इन्जिनियर आर्किटेक्ट भनौँ अर्नीको भनौँ हैन? हजुर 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 हाम्रो आफ्नै देशमा मात्र नभएर विश्वका धेरै ठाउँ शक्तिशाली चीन जस्तो राष्ट्रमा नाम कमाउन सफल भयो। त्यहाँ पुगेर पनि आफ्नो एउटा चाहिँ नि दक्षता प्रमाणित गर्न सफल। हजुर त्यसकारण हामी नेपालीहरूमा चाहिँ यो प्राविधिक ज्ञान नलेज र इन्जिनियरिङ क्षेत्र चाहिँ एकदमै राम्रोसँग विकास भएको भन्ने हामीले मान्नुपर्छ। हजुर सर। अब नेपालमा इन्जिनियरिङ शिक्षाको विकासको कुरा गर्दाखेरि चाहिँ यो धेरै तलबाट इन्जिनियरिङ स्कुल भनेर 8 कक्षा पास भएकोलाई चाहिँ प्राविधिक ज्ञान दिने गरी सुरु गरेको थियो। हजुर सर। त्यसपछि हुँदै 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 यो चाहिँ टेक्निकल ट्रेनिङ स्कुलको रूपमा डेभलप भयो। त्यसपछि कलेजको रूपमा क्याम्पसको रूपमा डेभलप हुँदा हुँदा अहिले इन्जिनियरिङ अध्ययन संस्थानको छत्रछाया अन्तर्गत नेपालमा त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थानको क्याम्पसहरू चाहिँ सञ्चालन भइरहेका छन्। हजुर सर। इन्जिनियरिङ अध्ययन संस्थानले विशेष त यो मिड लेभल म्यान पावरहरू लामो समयसम्म उत्पादन गर्यो। हजुर। त्यसपछि उच्च तहका इन्जिनियरहरू उत्पादन भइरहेका छन् र अति उच्च हजुर हजुर हैन रिसर्च समेतलाई अगाडि बढाएर एउटा दक्षिण एसियामै सबभन्दा राम्रो शैक्षिक संस्थाको रूपमा चाहिँ स्थापित भएको छ। भन्नाले नेपालको जुन पुल्चोक क्याम्पसै भने मैले दक्षिण एसियाको एउटा उच्चतम राम्रो मध्येको एउटा चाहिँ नि हाम्रो के अरे यो युनिभर्सिटी हो भनेर भन्दा हामीले चाहिँ मिल्ने भयो। हामी गौरवान्वित हुन्छौँ त्यसो भन्दाखेरि। हजुर। दक्षिण एसियाकै सबभन्दा राम्रो एकताका एउटा इभ्यालुएसन पनि भएको थियो। हजुर सर। हजुर। तत्कालीन अवस्थामा दक्षिण एसियामा चाहिँ यो तेस्रो चाहिँ शैक्षिक संस्थाको रूप हो भनेर अब पुल्चोक क्याम्पसलाई मात्र नभनौँ। हजुर सर। त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतका हजुर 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 सबै क्याम्पस कलेजहरू यसमा समाहित हुन्छ। हजुर हजुर। त्यहाँबाट उत्पादित विद्यार्थीहरूको गुणस्तरको आधारमा हजुर सर कुनै विदेशी संस्थाले गरिएको अध्ययन अनुसार हजुर यो दक्षिण एसियालीमा एसियामै तेस्रो स्थानको ओगटेको छ भन्ने कुरा हामीबाट सुन्ने होइन अरूबाट सुन्ने कुरा हो। हजुर हजुर हजुर। त्यसकारण देश विकासमा पूर्वाधार विकासको लागि पूर्वाधार विकास भन्नाले अहिले हामीले अब बाटाघाटा घर निर्माण पुल निर्माण मात्र कुरा नगरौँ। हजुर सर। हजुर हजुर। अहिले इन्जिनियरिङ विधा चाहिँ धेरै विधाहरू भइसकेका छन्। नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको हिसाबले हेर्ने हो भने अहिले 53वटा विधाका इन्जिनियरिङ विषयहरू भइसकेका छन् नेपालमा। हजुर। नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको हिसाबले। हजुर। भनेको मतलब बाहिरबाट पनि पढिरहेका छन्, नेपालबाट पनि उत्पादित भएका छन्। नेपालकै कुरा गर्दाखेरि अहिले इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत 12वटा विषयमा यो चाहिँ ब्याचलर्स लेभलको कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। अझै त्यो थप्ने क्रम जारी छ। हजुर। स्नातकोत्तरमा मास्टर्समा अहिले 32वटा कार्यक्रम सञ्चालन भयो। यो एकदमै स्पेसलाइज भन्नाले हाम्रै देशमा तपाईँको चाहिँ नि 32वटा कार्यक्रम चाहिँ नि भइराखेका सञ्चालित छन्। एकदमै स्पेसिफिक रूपका स्पेसलाइज सब्जेक्टहरू अनुसार भइरहेका छन्। हजुर। र त्यही अनुसार चाहिँ विद्यावारिधीको अनुसन्धान कार्यहरू त्यसकारण म एउटा त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान विशेष गरेर म पुल्चोकको प्राध्यापक हुँ। हजुर सर। हजुर। समग्र त्रिभुवन विश्वविद्यालयलाई हेर्दा चाहिँ म आफूलाई साह्रै भाग्य मान्ने ठान्छु। पक्कै पनि म एउटा अब इन्जिनियरिङ विषयको विद्यार्थीको नाताले नेपालमा पूर्वाधारको विकास र नेपाली इन्जिनियरहरूले हाम्रो समृद्ध नेपाल सुखी नेपाली जुन चाहिँ नेपाल सरकारको नारा छ भन्नुपर्दा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूबाट हजुर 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 झन् उद्घोष भएको छ समृद्ध नेपाल सुखी नेपाली। त्यसलाई चाहिँ साकार पार्नको लागि चाहिँ विशेष गरी सबैको भूमिका त हुन्छ नै पक्कै पनि, तर फ्रन्ट रूपमा चाहिँ यो प्राविधिकहरूकै भूमिका हुन्छ पक्कै पनि। त्यसमा नेपालबाट उत्पादित र विदेशबाट समेत आएका हाम्रा नेपाली इन्जिनियरहरू एकदमै सक्षम छन् भन्ने चाहिँ हजुर मलाई यहाँ समक्ष
भन्न पाउन मलाई एकदम खुसी लाग्छ। भनेपछि नेपालमा उत्पादित इन्जिनियरहरू र जुन अझ नेपालमा चाहिँ पढेर फेरि विदेशमा चाहिँ आफूलाई स्पेसल बनाउनको लागि गएर जुन पढेर फर्केका जुन इन्जिनियर हुनुहुन्छ, नेपालमा जुन बस्दै हुनुहुन्छ अथवा नेपालमा कर्मशील हुनुहुन्छ, उहाँहरूको दक्षताप्रति हामीले शङ्का गर्न उपयुक्त छैन भन्ने यहाँको निष्कर्ष आयो, होइन त सर? हजुर, शङ्का गर्न त कहाँ अब हामी चाहिँ गौरवान्वित हुनुपर्छ पक्कै पनि, जबकि दक्षिण एसियाकै तेस्रो नम्बरको भनेर पनि सरले चाहिँ भन्नुभयो। हजुर, अब मैले चाहिँ नि अलिकति यो पूर्वाधारसँग जोडेर सरसँग एउटा जिज्ञासा राखेँ मैले। त्यो जिज्ञासा के रह्यो भन्दाखेरिमा देशको पूर्वाधार विकासमा इन्जिनियरिङ क्षेत्र र इन्जिनियरहरूको कस्तो भूमिका रहन्छ, मेरो पहिलो जिज्ञासा यसमा रह्यो। दोस्रो चाहिँ नि यहाँ एउटा चाहिँ नि इन्जिनियर एसोसिएसनको चाहिँ नि अध्यक्ष पनि हुनुहुन्छ, यहाँले त्यसको लागि कस्तो भूमिका निर्वाह गर्नुभएको छ, दोस्रो जिज्ञासा। अनि त्यस्तै गरेर अर्को चाहिँ नि के भन्दाखेरिमा सरकारले यहाँहरूको जिज्ञासालाई कसरी लिएको छ, यो तीनटा जिज्ञासा सरले मेटाइदिनु पर्यो। अब पूर्वाधार विकासमा हामी सबैको जिम्मेवारी रहन्छ। हजुर, हामी सबै मिलेर नै काम गर्नुपर्छ। हजुर, त्यसो भनिरहँदाखेरि चाहिँ विशेष गरी पूर्वाधार विकासमा चाहिँ फेरि पनि प्राविधिककै भूमिका रहन्छ। पक्कै पनि। हजुर, अहिले अब प्राविधिक भन्नासाथ अरू क्षेत्रका प्राविधिकहरू पनि पर्छन्। हजुर, तर यो निर्माण क्षेत्र, सञ्चार क्षेत्र, हजुर, सबैमा चाहिँ फेरि इन्जिनियरहरूकै भूमिका। हजुर, सबै खालि इन्जिनियर, अघि मैले भने हजुर 53 विधाका इन्जिनियरहरू अहिलेसम्म छन्, अझै बढी होलान्, होइन, अरू विषयका पनि होलान्। तर नेपालमा कार्यरत इन्जिनियरहरूमध्ये 53 विधाका छन्। अब यो कुनै पनि संरचना निर्माणको कुरा गर्दाखेरि सबभन्दा पहिले नै इन्जिनियरहरूबाट अब डिजाइनदेखि लिएर त्यसपछि चाहिँ निर्माणका होइन सुपरभिजन, त्यसलाई चाहिँ एउटा जीवन्त बनाउने गरी चाहिँ सञ्चालन गर्ने एउटा पूर्वाधार भनेको पनि एउटा जीवन जस्तै हो। हजुर, पक्कै पनि। स्ट्रक्चरली मात्र खडा गरेर काम छैन, त्यसलाई चाहिँ अपरेसनलाइज गर्नुपर्छ। हजुर, स्ट्रक्चरली चाहिँ यो सिभिल इन्जिनियरले गर्ला, त्योभन्दा अगाडि आर्किटेक्टहरूले त्यसको चाहिँ नक्सा कोर्ने काम हुन्छ। त्यसपछि त्यसमा चाहिने सर्भिसेसहरू सबै चाहिँ फेरि अर्का इन्जिनियरहरूको चाहिँ भूमिका रहन्छ। त्यस कारण सबै इन्जिनियरहरूको त्यहाँ चाहिँ भूमिका हुन्छ नै। अब हामीले, मलाई कस्तो लाग्छ भनेदेखि यो विकासोन्मुख देश, विकसित देश, अल्पविकसित देश भनेर हामीले चाहिँ थमाइरहँदाखेरि हजुर एउटा चाहिँ आयको हिसाबले, जिडिपीको हिसाबले चाहिँ इकोनोमिक कन्डिसनको हिसाबले छुट्याउने छँदैछ। तर एउटा भिजिटरको नाताले कुनै मान्छे चाहिँ कुनै भिजिटर आउँछ भनेदेखि त्यो सबभन्दा पहिले उसको चाहिँ त्यो देशको पूर्वाधार कस्तो छ भन्ने कुरामा नै ध्यान पुग्छ। हजुर, जस्तै अब एउटा विदेशी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्ने बित्तिकै त्यहाँबाट चाहिँ फेरि होटलसम्म पुग्दाखेरिको पूर्वाधारले उसले त्यहाँ अन्दाज गरिसकेको हुन्छ यो देश चाहिँ के छ, कुन स्तरको देश हो र यहाँका इन्जिनियरहरू कस्ता छन्। त्यसो भएर हामीले अब हाम्रो देशमा पूर्वाधारको कमी चाहिँ भएको हो। हजुर, परापूर्वकालमा जुन पूर्वाधारहरू बने अत्यन्त राम्रा बनेका छन्। त्यसपछिको विकासको चाहिँ हाम्रो चाहिँ नीति अनुसार विकास भएका छैनन्, होइन। हेफाजतले विकास भएका छन्, विकास त हुन्छ नै, तर त्यसलाई चाहिँ ऱ्यान्डमली क्याओटिक रूपमा चाहिँ विकास भएका हुन्छन्। तर यसलाई चाहिँ अब इन्जिनियरहरू काम गर्ने नै भए, तर सरकारले यसलाई नीतिगत रूपमा नीति बनाइदिएन भनेदेखि त्यो विकासले चाहिँ सफलता हासिल गर्दैन। हजुर, हजुर, हजुर। त्यसकारण अहिले मलाई खुसी लागेको छ, अब वर्तमान सरकारले 2/3 बहुमत भएको सरकारले सुरुदेखि नै अब समृद्ध नेपाललाई कसरी समृद्ध बनाउने, हजुर, र त्यो समृद्धि भएपछि त्यहाँका जनतालाई कसरी सुखी बनाउने भन्ने कुरा। सुखी बनाउनलाई समृद्ध हुनु पर्यो। हजुर, हजुर, होइन, समृद्ध हुनलाई सुखी दुवै पर्याप्त अन्तर्निहित। हजुर, हजुर।
त्यसैले अब हेर्नु न अब यो अब हामी जुन टिभी स्टुडियोमा छौँ यसको निर्माण भवन निर्माणको एउटा सिभिल इन्जिनियरले गर्ने भए हजुर त्यसपछि यसलाई जीवन्त बनाउन अरू इन्जिनियरको काम भए हजुर अब यो स्टुडियोमा हामी प्रसारणको कुरा गरिरहेका छौँ यहाँ भिडियो रेकर्डिङ भइरहेछ होइन हजुर हजुर डाइरेक्ट प्रसारण भइरहेछ यो सबै फेरि टेलिकम इन्जिनियरको कम्प्युटर इन्जिनियरको हजुर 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 त्यस कारण इन्जिनियरहरू बिना चाहिँ प्राविधिक बिना कुनै पनि देशको सञ्चालन निर्माण तथा सञ्चालनको परिकल्पना गर्नु नै हजुर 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 सकिँदैन पनि हजुर सकिँदैन पनि हजुर त्यसरी चाहिँ इन्जिनियरहरूले काम गरेन भने अहिले सबै सञ्चार बन्द हुन्छ हजुर यातायात बन्द हुन्छ निर्माण बन्द हुन्छ हवाईजहाज चल्दैन टेलिकम्युनिकेसन चल्दैन हजुर हजुर बत्ती आउँदैन बिजुली आउँदैन भनेपछि यी सबै जिम्मेवारी बोकेका प्राविधिक इन्जिनियरहरूले हजुर ले गर्दा नै हुन् अब यसो भनिरहँदाखेरि फेरि एकदमै संवेदनशील जिम्मेवारपूर्वक इन्जिनियरहरूले काम गर्नुपर्छ हजुर हजुर एउटा भन्नाले इन्जिनियरहरूले त्यो संवेदनशीलता र जिम्मेवारीको महसुस गर्नुपर्छ भन्ने यहाँबाट आयो हजुर अब किनभने एउटा इन्जिनियरको सानो गल्तीले पुल भड्किन सक्छ हो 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 हैन मानवीय विपत्ति सिर्जना हुन सक्छ ठुलो चाहिँ बिल्डिङ कोल्याप्स हुन सक्छ हो सञ्चार माध्यम चाहिँ विच्छेद हुन सक्छ हो हो कतिपय चाहिँ गोप्य डेटाहरू चाहिँ लुज हुन सक्छ हैन यी सबै उदाहरणहरू छन् त्यसकारण चाहिँ इन्जिनियरले जिम्मेवारीपूर्वक चाहिँ सबै संवेदनशील चाहिँ काम गर्नुपर्छ त्यसकारण त्यसरी जिम्मेवारीपूर्वक काम गर्ने इन्जिनियरहरूप्रति अथवा नेपाल सरकारले सधैँभरि एउटा हौसला दिने खालको चाहिँ नीतिहरू ल्याउनु पर्छ जस्तो लाग्छ हैन हुन त भनिन्छ अब यो सबै आफ्ना खालका विषयहरूमा आफ्नै विशेषता छन् आफ्नै महत्त्व छन् हैन अब प्राविधिक मात्र कुरा नगरौँ व्यवस्थापनको कुराहरू त्यसपछि कला क्षेत्रका कुराहरू यो कानुन क्षेत्रका कुराहरू सामाजिक क्षेत्रका अध्ययनका कुराहरू ती सबै पनि त्यत्तिकै महत्त्वपूर्ण छन् हजुर तर देश निर्माणको लागि चाहिँ सबभन्दा पहिले विचार पुर्याउनु पर्ने प्राविधिक हो हजुर हजुर र देशका प्राविधिकहरूलाई उच्च मनोबल राख्ने गरी नेपाल सरकारले चाहिँ नीतिहरू अगाडि बढाउनु पर्छ भन्ने जस्तो लाग्छ सरकारको सपोर्ट चाहिँ नि यहाँले कस्तो महसुस गर्नुभएको छ मैले सरकारको वर्तमान सरकारको सपोर्ट एकदमै राम्रो सपोर्ट छ हजुर हजुर र हामीले पनि सरकारलाई त्यत्तिकै हजुर चाहिँ देश विकासको लागि चाहिँ हामीले चाहिँ गरिरहेछौँ हजुर गरिरहेछौँ अब यहाँले अघि तेस्रो प्रश्नमा सोध्नु भएको छ चाहिँ हजुर नेपाली इन्जिनियरहरू र विदेशी इन्जिनियरहरू हजुर र नेपाली इन्जिनियरलाई प्राथमिकता दिनुपर्छ कि पर्दैन हजुर हो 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 विशेष गरी परियोजनाहरू होइन नेपाल सरकारबाट सञ्चालित परियोजनाहरूमा त्यस्तो प्रावधान चाहिँ विशेष त रहन्न हजुर यो विशेष विदेशी कम्पनीका अथवा विदेशी कन्सल्टिङ निर्माण कम्पनीहरू चाहिँ आएर निर्माण गर्ने कुराहरू हजुर तर चाहिँ अब धात्री राष्ट्रसँग यो विकासका साझेदार चाहिँ राष्ट्रहरूसँग कामहरू गर्दाखेरि उहाँहरूको केही सर्टहरू हुनसक्छ त्यहाँ हजुर सर्टहरू हुँदाखेरि चाहिँ विदेशी चाहिँ प्राविधिक इन्जिनियरहरू चाहिँ ल्याएर काम गर्ने र उहाँहरूको कामको भन्दा पनि उहाँहरूको विशेष गरी त्यहाँ फेरि सबभन्दा माथिको तह बाहेक अरू काम गर्ने भनेको हामी नेपालीहरू नै हो हजुर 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 नेपालीहरू नै हुन् त्यसो गर्दाखेरि हाम्रो र उहाँहरूको त्यो चाहिँ जुन सुविधा हुन्छ हजुर हजुर त्यो चाहिँ 100 गुणा फरक हुन्छ 100 गुणा फरक हुन्छ भनेको त्यसरी गर्दाखेरि कतिपय अनुदानमा आएका अथवा चाहिँ ऋणमा आएका चाहिँ हाम्रा बजेटहरू चाहिँ फेरि उतैतिर फर्किने चाहिँ सम्भावना धेरै हुन्छ हजुर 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 अब हामी नेपाली इन्जिनियरहरू हामीले आफ्नो देशमा जुन चाहिँ राम्रो चाहिँ सफलता देखाइरहेका छौँ यहाँ मात्र होइन
अहिले विश्वका कुनै पनि देशमा नेपाली इन्जिनियर नपुगेको देशै छैन। हजुर हजुर यहाँहरूले धेरै अब सामाजिक सञ्जालहरू पत्रिकाबाट हजुर सुन्नुभएको होला होइन। अब कुरै नगरौँ, अब त अब यो खाडी क्षेत्रमा धेरै नेपाली इन्जिनियरहरूले ठुल्ठुला परियोजनाको प्रोजेक्ट इन्जिनियर होइन टिम लिडर भएर काम गरिरहेका छन्। अब धेरै धनी राष्ट्रहरू अमेरिका जस्तो देशहरू होइन, बेलायत जस्तो देशहरू, युरोपका धेरै देशहरू, त्यसपछि अस्ट्रेलियाका देशहरू, त्यहाँ पनि ठुल्ठुला हाम्रा नेपाली इन्जिनियरहरू चाहिँ ठुल्ठुला पोजिसनमा पुगिसकेका छन्। उहाँहरूको नेतृत्वमा अरूलाई चाहिँ ठुल्ठुला परियोजनाहरू चाहिँ सम्हालेर काम गरिरहेका छन्। अब त्यस्तै यो विकासोन्मुख देशहरूको कुरा गर्दाखेरि एसियामा मात्र नभएर पनि यो अफ्रिकी मुलुकहरूमा हजुर सर अहिले अफ्रिकी मुलुकहरूमा धेरै विकासको क्रम बढिरहेछ। त्यहाँ तपाईँले हेर्नुभयो भने धेरै नेपाली इन्जिनियरहरू, नेपाली इन्जिनियरिङ कम्पनीहरू पनि भनेपछि अफ्रिकाको जुन विकास भइराखेको छ त्यो विकाससँग नेपाली इन्जिनियरहरू प्रत्यक्ष रूपमा जोडिनु भएको छ भने एकदमै हाम्रा मेरै साथीहरू पनि त्यहाँको अब 12 लेन 16 लेनका ठुल्ठुला बाटाहरू होइन, हजुर हजुर टनलका कुराहरू, रेलवेका कुराहरू, एयरपोर्ट बनाउने कुराहरू, चाहिँ रङ्गशाला बनाउने कुराहरूमा चाहिँ अब चाहिँ टिम लिडर भएर काम गरिरहनु भएको छ। उहाँ अन्तर्गत धेरै इन्जिनियरहरू काम गरिरहनु भएको छ। हजुर त्यसकारण हामी नेपालीहरू एकदमै सक्षम छौँ र हामीले बनाइदिनु पर्ने एउटा वातावरण बनाइदिनु पर्ने। हजुर हजुर त्यसकारण पनि अझै पनि हाम्रा इन्जिनियरहरू विदेशमा रहेका जुन इन्जिनियरहरू स्वदेशमै फर्कन चाहन्छन् उहाँहरू। हजुर स्वदेशमै चाहन्छ, यहाँ चाहिँ वातावरण बनाइदिनु भन्नाले उहाँहरूको चाहना स्वदेशमै फर्कने छ, तर यहाँको वातावरणप्रति अलिकति सन्तुष्ट हुनुहुन्न भन्ने सरको आशय आयो होइन त? सन्तुष्ट बनाइदिनु पर्यो, वातावरण बनाइदिनु पर्यो। हजुर हजुर सरकारले पनि सबै सुविधा चाहिँ डाइरेक्टली दिनु त सक्दैन। हजुर सरकारले नीतिगत कुराहरू निर्णय गरिदिने, पोलिसीहरू बनाइदिने हो, त्यो वातावरण क्रिएट गरिदियो भने अनि हाम्रा इन्जिनियरहरू फेरि हामीले सधैँभरि नेपाल सरकारको चाहिँ फेरि नोकरीमै मात्र हजुर होइन एउटा जागिर खाने हिसाबले मात्र होइन कि एउटा इन्जिनियरहरू चाहिँ बेरोजगार हुँदै हुँदैन कि। हजुर हजुर एउटा इन्जिनियरले बेरोजगार हुँदै हुँदैन, इन्जिनियर चाहिँ क्रिएटिभ हुन्छन्। हजुर क्रिएटिभ हुन्छ, उसले आफ्नो व्यावसायिक रूपमा काम गर्न थाल्छन्। हजुर केही समय चाहिँ इन्जिनियर चाहिँ यसो भोइड कन्डिसनमा भयो, केही काम भएन भने उसले चाहिँ सोचिहाल्छन् कि अब यस्तो चाहिँ इनोभेटिभ आइडिया होइन, नवप्रवर्तन कालका आइडियाहरू ल्याएर चाहिँ एन्टरप्राइज डेभलपमेन्टका कुराहरू चाहिँ अगाडि बढाउँछन्। त्यस कारण त्यसको लागि चाहिँ एउटा उत्साहपूर्वक गरिने खालको चाहिँ नीतिहरू बनाइदिनु र वातावरणको चाहिँ नि आवश्यकता छ यहाँको भनाइअनुसार। सरलाई धन्यवाद। अब मैले जस्तै के भन्ने गरिन्छ भने नेपालको लाइफ लाइनको रूपमा लिने हाइड्रो पावर, हजुर, जुन नेपालको चाहिँ नि भन्नाले विकासलाई उच्चतम चाहिँ एउटा बिन्दुमा पुर्याउन सक्ने अर्थात् लाइफ लाइनको रूपमा लिएको हाइड्रो पावरको अहिलेको निर्माणलाई सरले एउटा इन्जिनियर्स एसोसिएसनको अध्यक्षको नाताले कसरी हेर्नु भएको छ? एउटा मलाई यो जिज्ञासा यहाँसँग बुझ्न मन लाग्यो, किनभने यहाँसँग त त्यो क्षेत्रका धेरै जनशक्तिको सम्पर्क छ, कुराकानीहरू भइराखेका छन्, त्यहाँबाट कस्ता खालका आश्वासन आइराखेका छन्, यहाँले त्यसलाई कसरी निरीक्षण गर्नुभएको छ, कसरी निहालिराख्नु भएको छ? एउटा यो सर। अर्को चाहिँ नि कतैतिर यहाँ अहिले चाहिँ नि यो हाइड्रो पावरको जुन एउटा सुप्रिम पोस्ट हो, त्यो पोस्ट चाहिँ नि परिवर्तन हुने नहुने कता कता यस्ता खालका हौ हल्ला पनि चलिराखेका छन्। अब यहाँ चाहिँ नि इन्जिनियर्स एसोसिएसनको अध्यक्षको नाताले के त्यो नेतृत्व परिवर्तनले यो हाइड्रो पावरको विकासको गतिलाई असर पर्छ जस्तो लाग्छ कि लाग्दैन? यहाँलाई के सोच्नुहुन्छ यसको बारेमा? अब यो जलस्रोतको विकासको कुरा गर्दाखेरि विशेष गरी जहिले पनि हामीले ऊर्जा क्षेत्रको कुरा गर्ने बित्तिकै जलस्रोत भन्ने हुन्छ नेपालमा चाहिँ। अरू देशमा त्यस्तो हुँदैन। हजुर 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 अरू देशमा खनिज पदार्थको चाहिँ ऊर्जा क्षेत्रको धेरै होला। हजुर अब हाम्रो रिसोर्सको कारणले हामी चाहिँ ऊर्जा भन्ने बित्तिकै हाइड्रो पावरलाई नै लिइहाल्छौँ हामीले। हजुर त्यसकारण अब
नेपालको ऊर्जा विकासको क्रमलाई हेर्दाखेरि झन्डै 102-3 वर्ष भयो। हजुर। 1911 मा पहिलो फर्पिङ हाइड्रो पावर हामीले सुरु गरेको थियौँ हैन, जुन चाहिँ सिंहदरबारमा बिजुली आवश्यकता भयो हैन। 1911 भनेको एसियाको चाहिँ दोस्रो चाहिँ हाइड्रो पावर थियो त्यो। हाइड्रो पावर थियो हजुर हैन। हजुर। अब 102-3 वर्षको इतिहासमा चाहिँ हामीले त्यो विकास चाहिँ धेरै गर्न सकेन। हजुर हो हैन। हामीभन्दा धेरै पछि आएका राष्ट्रहरूले त्यो धेरै अगाडि बढाइसकेका छन्। अब हामी यो ऊर्जाले यस्तो बनाइदियो कि हामी चाहिँ ऊर्जाको प्रयोग भनेको चाहिँ सकेसम्म कम गर्नुपर्छ भन्ने चाहिँ हामीलाई भान बनाइदियो। हजुर हजुर हैन। जुन चाहिँ ऊर्जाको कमीको कारणले हामी धेरै लामो समयसम्म चाहिँ यो लोड सेडिङमा बस्यौँ। त्यस कारण ऊर्जाको बचत मात्र गर्नुपर्छ भन्ने खालको चाहिँ अझै भनेपछि त ऊर्जाको बचत गर्नुपर्छ भन्ने कन्सेप्ट विकास भयो भनेदेखि त उत्पादन त हुँदैन। हजुर। उत्पादन हुँदैन भनेदेखि त आम्दानी पनि हुँदैन त्यहाँनिर। हजुर हजुर सर। अनि त्यसकारण लामो समयसँग त्यसरी चाहिँ लोड सेडिङमा बसेको किसिमले र ऊर्जा चाहिँ हाइड्रो पावर मात्र हो भन्ने चाहिँ कन्सेप्टमा आयो क्या। भनेपछि यो ऊर्जा सम्मिश्रणमा जानुपर्छ भन्ने कुरा चाहिँ हामीले विचार गरेनौँ। अब हाइड्रो पावरबाट जति नेपाल विद्युत प्राधिकरण अन्तर्गत चाहिँ पछि आएका यो चाहिँ इन्डिपेन्डेन्ट पावर प्रोड्युसर्स जुन चाहिँ प्राइभेट सेक्टरबाट चाहिँ उत्पादित भएका छन्, त्यसको अब भनौँ न 1/3 जतिको कन्ट्रिब्युसन छ। हजुर। अरू भन्दा नेपाल विद्युत प्राधिकरण सरकारी निकाय हो। सरकारी निकाय अन्तर्गत रहेका यो चाहिँ योजनाहरूबाट उत्पादित हजुर बिजुली र हामीलाई चाहिँ आवश्यक हाम्रो डिमान्ड भनेको 50% को ग्याप थियो। हजुर। अनि 50% को ग्याप भएपछि एउटा तराजुमा एउटा ग्याप भएपछि के गर्ने कता पर्छ अनि त्यसकारण चाहिँ त्यो मिलाउनलाई चाहिँ लोड सेडिङ गर्दै होइन, त्यसलाई ब्यालेन्स गर्नलाई, नत्र सिस्टम कोल्याप्स हुन्छ लोड सेडिङ गर्दा। त्यस्तो अवस्थाबाट गुज्रेर आएर अहिले हामी चाहिँ ऊर्जा चाहिँ सरप्लसको अवस्थामा पुगिसक्यौँ। हजुर। त्यो चाहिँ यो भनौँ न वर्तमान सरकार। हजुर हजुर। यही सरकार पहिले पनि को पालामा पनि यो 10 वर्षमा 25,000 मेगावाटको चाहिँ अवधारणा ल्याएको थियो। हजुर हजुर। अब फेरि यो सरकार आइसकेपछि त्यसलाई चाहिँ निरन्तरता दिइयो। हजुर। धेरै जलविद्युत केन्द्रहरूको निर्माण परियोजनाहरू चाहिँ निर्माण भए, साथसाथै अन्य चाहिँ जल स्रोत बाहेक अन्य ऊर्जाका स्रोत वैकल्पिक हजुर अथवा चाहिँ नवीकरणीय ऊर्जाबाट पनि उत्पादित चाहिँ ऊर्जाले गर्दाखेरि अहिले बिजुलीमा हामी आत्मनिर्भर भएका छौँ अहिलेको अवस्थामा। तर यसमा सन्तुष्टि मान्नुपर्ने चाहिँ ठाउँ छैन। हजुर। अझै हामीले चाहिँ धेरै भन्नाले यसमा सन्तुष्टि मानिराखेर बस्न हुँदैन। हजुर। अहिले अब कुनै चाहिँ हाम्रो साथीहरूको भनाइ त्यो पनि छ, अहिले नै सरप्लस छ भने त्यो विद्युत चाहिँ कसरी खपत गराउने भन्ने कुरा पनि अहिले चाहिँ अर्को विकास आवश्यक छैन भन्नु हुँदैन। हजुर हजुर। ऊर्जाको विकास र देशको विकास चाहिँ अनि एकदमै दुईवटा चाहिँ पर्यायवाची शब्द हो। ऊर्जा नभइकन कुनै पनि देशको विकास हुँदैन। पक्कै। र ऊर्जाको खपतको हिसाबले अहिले हामीको ऊर्जाको खपत प्रति व्यक्ति प्रति वर्ष पनि निकै कम छ। हजुर। अहिले हाम्रो भनौँ न 200 युनिट जति मात्र छ क्या। विकसित देशहरूको चाहिँ त्यहाँ 5-6 हजार युनिट प्रति वर्ष प्रति व्यक्ति हुन्छ। त्यसकारण हाम्रो खपतको हिसाबले हेर्दाखेरि हामी निकै चाहिँ तल्लो स्तरको चाहिँ जीवनयापन गरिरहेका छौँ भन्ने चाहिँ बुझिन्छ त्यो समग्रमा त्यसरी हेर्दाखेरि। त्यसकारण हाम्रो जलस्रोतको सम्भावना प्रचुर छ। हजुर। यसलाई जलस्रोतको बिजुलीको लागि मात्रै भनेर प्रयोग गर्नु भने एकीकृत जलस्रोत विकास नीति ल्याउनुपर्छ। हजुर हजुर। त्यसकारण एकीकृत जलस्रोत विकास नीति एकातिर
बिजुली उत्पादन, अर्कोतिर यसलाई चाहिँ खानेपानीको उपयोग, त्यसपछि खानेपानी उपयोग भन्नाले अब यो चाहिँ खानेपानी यो उसबाट मात्र होइन नभइकन यसलाई चाहिँ हामीले चाहिँ एकदमै राम्रो क्वालिटीको पानी चाहिँ प्रशोधन गरी चाहिँ फेरि निर्यात पनि गर्न सक्छौँ। एउटा मेरो साथी छ त्यहाँ इजरायलको मान्छे, हजुर सर, हजुर, उहाँले के भन्नुहुन्थ्यो भने हामी चाहिँ घाम पो एक्सपोर्ट गर्छौँ, घाम निर्यात गर्छौँ भन्नुहुन्थ्यो क्या। घाम निर्यात भनेको त्यसरी निर्यात हुँदैन। त्यो भन्नु खोज्दा चाहिँ घामलाई प्रयोग गरेर त्यो प्रडक्ट चाहिँ निर्यात गर्ने भनेको हामीले पनि हाम्रो देशमा भएको सरप्लस बिजुली चाहिँ उत्पादक तो बढाएर त्यो उत्पादन चाहिँ निर्यात गर्ने, बिजुली निर्यात गर्ने पनि एउटा उपाय त हो। तर त्योभन्दा सबभन्दा राम्रो उपाय भनेको चाहिँ हामीले हाम्रो उत्पादनशील औद्योगिकरण गरेर उत्पादनशील बढाएर त्यो उत्पादन चाहिँ तेस्रो मुलुकमा हामीले निर्यात गर्न सक्यौँ भने हामी चाहिँ धनी राष्ट्रमा गर्न सक्छौँ। अब यो एकीकृतको विकासको भन्नाले अब सिँचाइको विकास आयो, त्यसपछि खानेपानीको विकास आयो, त्यसपछि जल यातायातको विकास अर्को। अब फेरि देश विकासको लागि चाहिँ एउटा सबभन्दा महत्त्वपूर्ण अङ्ग भनेको चाहिँ यो त कनेक्टिभिटी। कनेक्टिभिटी सबै ठाउँमा चाहिँ यो सम्पर्क होइन, रोड नेटवर्कबाट अथवा अन्य नेटवर्कबाट चाहिँ कनेक्टिभिटी बनाउन सक्यौँ भनेदेखि त्यसले गर्दाखेरि हाम्रो उत्पादकको कस्ट चाहिँ घट्छ। घटेपछि हामी चाहिँ नाफामा जान सक्छौँ। हजुर, होइन। जुम्लाको स्याउ पनि तुरुन्तै काठमाडौँमा आउन सक्ने वातावरण बनाउनु होइन। हजुर, अनि त्यसपछि भनौँ न हेटौँडा र काठमाडौँको चाहिँ आवत जावतको चाहिँ एकै घन्टामा पुग्ने गरी बाटो बनाउनु पर्यो। हजुर, हो। पूर्व पश्चिम त्यसरी सबै क्षेत्रलाई त्यसरी विकास गर्ने। अब कनेक्टिभिटीको सबभन्दा सस्तो यातायात साधन भनेको चाहिँ जल यातायात हो। त्यसकारण अब हुन त धेरैले अब यो नेपाल सरकारबाट ल्याएको यो जो पानी जहाजको कुराहरू छन् होइन। हजुर, हजुर। पानी जहाजको पहिले त अब अलि हास्यास्पदको रूपमा लिए, तर पछि त यो त रियालिटी हो, यसलाई आवश्यक छ र विकास पनि भइरहेछ भन्ने कुरा हो होइन। हजुर। हाम्रै अब हामी समुद्रसँग चाहिँ कनेक्सन नभएको अवस्थामा पनि हाम्रै यो रिभर सिस्टममा चाहिँ हजुर, हजुर, चाहिँ यो जल यातायातको चाहिँ सम्भावना छ। हजुर। त्यसपछि यो नेटवर्कको कुरा गर्दाखेरि अब रेलवेको कुरा आइरहेछ अहिले। हजुर, हजुर। जल यातायातपछि सबभन्दा चाहिँ अर्को चाहिँ नाफामूलक भनेको चाहिँ यो रेल भनेपछि यी चाहिँ नि पूर्वाधार विकासभित्र पर्ने कुराहरू भए यिनीहरू। हजुर। त्यसपछि स्थल मार्ग, त्यसपछि हवाई मार्ग पनि। हजुर। हवाई मार्ग पनि चाहिँ त्यतिकै आवश्यक, त्यो भइ पनि रहेछ। हजुर, हजुर। अन्तर्राष्ट्रिय लेभलको चाहिँ विमानस्थलहरू चाहिँ अब तर हामी अलिकति यो हाइड्रोतिरै हामी कन्सन्ट्रेट हुन्छौँ र यो नेतृत्वको कुरा पनि उठाएको छु मैले। हाइड्रोको कुरा गर्दा अब समग्र ऊर्जाको कुरा गर्नु पर्यो। नेपाल विद्युत प्राधिकरणले हाइड्रो बाहेक अरू नगर्ने त होइन। अब सौर्य ऊर्जा पनि त्यतिकै सम्भावना रहेको छ। सौर्य ऊर्जाबाट जडित बिजुली पनि अब ग्रिडमा आइसकेको छ र त्यो आउने क्रम जारी नै हुन्छ र पछि गएर फेरि हाम्रो हाइड्रो त हुँदै हुन्छ र अरू ऊर्जालाई रिप्लेस गर्ने भनेको फेरि सौर्य ऊर्जा नै हुन्छ। सौर्य ऊर्जाको लागत कस्ट पनि निकै घटिसकेको छ। हजुर। ठुल्ठुलो मेगा स्केलको चाहिँ सौर्य ऊर्जा पनि चाहिँ आइसकेको, नेपालमा पनि त्यो सुरु भइसकेको छ। त्यसकारण अब त्यो सबै नेतृत्व लिएर बसेको नेपाल विद्युत प्राधिकरणले केही वर्षमा हुन त अब त्यो केही वर्षमा हुनुभन्दा धेरै अगाडिदेखि त्यो योजनाबद्ध रूपमा कामहरू भएर आएका छन् र सरकारको नेतृत्व, सबल नेतृत्व र राम्रो दिशाको कारणले चाहिँ, दिशानिर्देशनको कारणले चाहिँ हामीले अहिले यस्तो उज्यालोमा बस्न पाएका छौँ होइन। त्यो चाहिँ अब नेपाल सरकार, नेपाल विद्युत प्राधिकरण अनि सबै प्राविधिक लगायत अरू सबै उद्यमीहरू सबैलाई हामीले धन्यवाद ज्ञापन गर्नुपर्छ। नेपाल विद्युत प्राधिकरणको नेतृत्वलाई पनि धन्यवाद ज्ञापन गर्नुपर्छ। अब कुलमानजीले आफ्नो
कार्यकालमा हुन त अब कार्यकाल आउनुभन्दा अगाडि नै उहाँको सोच यो समस्यालाई म यसरी समाधान गर्न सक्छु भन्ने चाहिँ सोच पनि भएको होला। हजुर यो बाइ द वे उहाँ पनि इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसबाट यो पावर सिस्टम्समा चाहिँ उहाँ चाहिँ स्नातकोत्तर गर्नुभएको। ए हजुर हजुर। त्यस कारण त्यो नलेज पनि उहाँलाई त्यहाँको चाहिँ कार्यकारी निर्देशक हुने भइरहँदाखेरि उहाँलाई काम लाग्छ। उहाँलाई हामीले एकदमै उहाँ एकदम सम्मानमा पूर्वक व्यक्तित्व हुनुहुन्छ, उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब जहाँसम्म नेतृत्व परिवर्तनको कुरो छ, अब उहाँले भनेको आफ्नो व्यक्तिको महत्त्व मात्र बढाउने भन्दा पनि समग्र चाहिँ नेपाल विद्युत प्राधिकरणलाई एउटा प्रणालीमा चाहिँ विकास सिस्टममा ढालिदिनु। हजुर सिस्टममा विकास गर्नुभएको छ। अब उहाँ नै रहनुभयो भने सबभन्दा राम्रो कुरो हो। हजुर। तर उहाँले त्यो प्रणाली विकास भइसकेको विकास गरेर जानु हुने हुनाले हजुर हजुर अरू कुनै फेरि नेतृत्व आउँदाखेरि त्यसमा पनि सहजै होला जस्तो लाग्छ मलाई चाहिँ। भन्नाले फेरबदल भयो भने पनि अब एउटा सिस्टममा गइसकेको हुनाले यसले त्यति तात्विक असर पर्दैन। सबभन्दा उहाँलाई धन्यवाद ज्ञापन गर्नुपर्ने अब यो अँध्यारोबाट उज्यालो ल्याइदिएको नेपाल विद्युत प्राधिकरणलाई उहाँले चाहिँ एउटा प्रणालीमा सिस्टममा ल्याउनु भयो। अनि त्यसपछि उहाँले फ्युचरलाई पनि हेरेर चाहिँ अब यो प्राधिकरणको अनबन्डलिङको कुरो हो। सबै एकाधिकार आफूलाई नराखिकन अब यो ट्रान्समिसन कम्पनी भनेर छुट्टै, जेनेरेसन कम्पनी भनेर छुट्टै, त्यसपछि कन्सल्टिङ कम्पनी निर्माणको डिजाइनको कुराहरू र कन्स्ट्रक्सनको कुराहरूलाई पनि छुट्टै, त्यस्तो छुट्टै निकायहरू उहाँले बनाएर र नेपाल विद्युत प्राधिकरणभित्र चाहिँ एउटा राम्रो सिस्टम डेभलप गरिसकेको हुनाले उहाँ नै आएर फेरि चलाउनु भयो भने सबभन्दा बेटर। हजुर हजुर। होइन अब म आराम दिन्छु अथवा चाहिँ म यो त्योभन्दा अर्कोमा चाहिँ मैले भूमिका निभाउँछु भनेर अर्को आउनुभयो भने पनि त्यो प्रणाली बसिसकेको हुनाले सबभन्दा राम्रो भन्नाले हामी जुन खालले चाहिने कुलमान घिसिङ तलमाथि हुँदाखेरिमा कतै जुन हामीले त 18 घण्टा अथवा 20 घण्टाको लोड सेडिङ चाहिँ भोगेका थियौँ, तपाईँ हजुर हामी नै हो त्यो भोग्ने भनेपछि अब त्यतातिर मुलुक जाँदैन भन्ने खालको निष्कर्ष उहाँलाई धन्यवाद दिनुपर्छ। र यो सिस्टमले काम गर्ने भएको हुनाले लगभग त्यहाँ तलमाथि भए पनि केही फरक पर्दैन भन्ने खालको कुरा आयो। हजुर। अब सरलाई धन्यवाद सर। अब मैले चाहिँ नि यहाँ पनि एउटा असाध्यै बुझेको व्यक्तित्व हुनुहुन्छ, इन्जिनियर एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ। त्यो मात्रै होइन, यहाँ एउटा चाहिँ नि प्राध्यापक, त्यही क्षेत्रको प्राध्यापक डाक्टर पनि हुनुहुन्छ, डिन पनि भइसक्नु भएको छ। पक्कै पनि यहाँले धेरै कुराहरू हेर्नु भएको छ, बुझ्नु भएको छ र यो बुझाइको निष्कर्ष आएको हो र हामीले पनि विश्वास गर्नुपर्ने हुन्छ। मैले यो निष्कर्ष निकालेँ सरसँग र हामी भनेको आम जनताले पनि विश्वास गर्नुपर्ने हुन्छ भन्ने। अब मैले सरसँग अर्को जिज्ञासा लिएर आएँ, जस्तै यो स्टोरेज पावर प्लान्ट भनेको के हो, कस्तो पावर प्लान्टलाई स्टोरेज पावर प्लान्ट भनिन्छ एउटा, अनि त्यसको महत्त्व, अनि हाम्रोमा त्यसको सम्भावना र यसको विकासको लागि समस्याहरू के रहन्छन्। कतैतिर यहाँले अरू एक दुई ठाउँमा पनि मैले बोलेको सुनेको छु। अझै यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित यो समृद्धि तथा निर्माण बहस मार्फत अझै स्पष्ट पारिदिनुहुन्छ कि भनेर मैले जिज्ञासा राखेँ। अब जलस्रोतको विकास र हाइड्रो पावर प्लान्टहरूको कुरा गर्दाखेरि हजुर नेपालमा विकास भएको चाहिँ यो रन अफ रिभर हजुर हजुर भनेको चाहिँ बगिरहेको पानीबाट नै केही पर्सेन्टेजलाई डाइभर्ट गरेर हजुर हजुर केही पर्सेन्टलाई डाइभर्ट गरेर बिजुली निकाल्ने, हजुर त्यसलाई चाहिँ रन अफ रिभर भनिन्छ। हजुर हजुर। अब अर्को उपाय भनेको चाहिँ यो स्टोरेज पावर प्लान्ट हो हैन। स्टोरेज पावर प्लान्ट अहिले नेपालमा रहेका यो विद्युत गृहहरू हजुर सर एउटै मात्र स्टोरेज पावर प्लान्ट छन्। ए मात्र त्यो भने कुलेखानी मात्र। कुलेखानी हजुर हजुर। त्यो 60 जसलाई इन्द्र सरोवर पनि भन्छ क्या। इन्द्र सरोवर हजुर 60 मेगावाटको त्यो चाहिँ
अब त्यसको कन्स्ट्रक्सन भइराख्दाखेरि हामी चाहिँ यसो इन्जिनियरिङ पढ्दै गरेका थियौँ। त्यसको चाहिँ हामीले त्यहाँ साइट भिजिट पनि गर्न गएको। अहिले त अब जाने आउने भइहाल्छ। अब स्टोरेज पावर प्लान्ट चाहिँ देश विकासको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। हजुर, किनभने रन अफ रिभर भनेको खोलामा पानी अझ हामी सुक्न सक्छ त सुक्न सक्छ, कम हुन सक्छ, घटबड हुन्छ। हाम्रो फ्लो चाहिँ यो फ्लो ड्युरेसन हेर्दाखेरि अब वर्षभरिको फ्लो ड्युरेसन हेऱ्यो भनेदेखि चाहिँ त्यो चाहिँ एकनासै हुँदैन होइन। अझ हाम्रा यो पेरिनियल रिभरहरू जुन चाहिँ नदीहरू सबै चाहिँ उसँग हिमालसँग डिपेन्डेन्ट। हजुर, होइन, हिमालको चाहिँ हिउँ पग्लेर आउने चाहिँ नदीहरू भएको हुनाले हाम्रा नदीहरू कहिले चाहिँ फ्लड भएको अवस्था हुन्छन्, कहिले चाहिँ सुक्खा भएको अवस्था हुन्छ। त्यस्तो अवस्थामा चाहिँ बिजुली उत्पादन चाहिँ इन्स्टल पावर भन्दा चाहिँ घटबड हुन्छ। अहिले हामीले भन्ने चाहिँ भनौँ न अहिले 1200-1300 मेगावाटको इन्स्टल पावर छ भन्छ। तर हिउँद अवस्थामा गयो भने त्यसको आधी भाग उत्पादन हुँदैन। भनेपछि त्यो अब डिमान्ड र सप्लाईको त ग्याप रह्यो। त्यसपछि त्यो चाहिँ ग्यापलाई चाहिँ फुलफिल गर्न कि त अरू खाले चाहिँ ऊर्जाहरूबाट त्यसलाई भन्नाले वैकल्पिक अथवा चाहिँ वैकल्पिक मात्र भएन भने चाहिँ अब भने डिजेल पावर प्लान्टहरू पनि चलाएका छन्। अथवा चाहिँ हामीले आयात गर्नु पर्यो होइन, तेस्रो मुलुकबाट अथवा चाहिँ हाम्रो छिमेक मुलुकबाट आयात गर्नु पर्यो। त्यसको कारणले चाहिँ हामी निर्भर हुनलाई र यसको उत्पादन बढाउनलाई चाहिँ स्टोरेज पावर प्लान्ट चाहिँ आवश्यक छ। अब हामी नेपाल चाहिँ यो जलस्रोतको विकासको लागि चाहिँ अब स्टोरेज पावर प्लान्टमा जानुपर्छ भन्ने। स्टोरेज पावर प्लान्ट भनेको स्टोरेज पावर प्लान्टले धेरै फाइदा गर्छ। स्टोरेज पावर प्लान्टले अब यो भनौँ न अहिले यो चाहिँ वर्षायाममा हुने जुन चाहिँ डिजास्टरहरू छन् होइन, यो ल्यान्डस्लाइडहरू हुने, पहिरो जाने, त्यसपछि घरबार बिहिनु हुने, नदी कटान हुने होइन, अनि तराईमा गएर सबै चाहिँ डुबानमा पर्ने, यी सबै कुराहरू चाहिँ यो जुन चाहिँ अहिले यो वर्षायाममा आएको फ्लोडलाई चाहिँ यसलाई चाहिँ हामीले स्टोर गर्न सकेको भए त्यता पनि यो डिजास्टर पनि हुने थिएन, कन्ट्रोल हुन्थ्यो। हजुर, त्यो स्टोर गर्न ठुल्ठुलो चाहिँ स्टोरेज पावर प्लान्टहरू भने त्यो रिभरलाई डाइभर्ट गरेर चाहिँ हाम्रो स्टोरेजमा बस्छ। त्यो वर्षभरिको पानी त्यहाँ जम्मा भइरहेको छ। त्यसपछि त्यहाँबाट चाहिँ आवश्यकता अनुसार बिजुली उत्पादन गरिन्छ। अहिले हामीले आवश्यक भए तापनि नभए तापनि विद्युत ग्रह चाहिँ सञ्चालन राख्नुपर्छ होइन। अब पानी खेर जाने हिसाबले चाहिँ हामीले सञ्चालन गरिराख्नु पर्ने हुन्छ। अब त्यो स्टोरेज पावर प्लान्ट भयो भने पानी जति स्टोरेज गर्ने र आवश्यक पिक आवरमा हामीलाई जुन बेला यो रन अफ रिभरले चाहिँ उत्पादन दिँदैन त्यो बेलामा मात्र चलाउने। जस्तै हाम्रो अब यो लोड कर्भ हेर्दाखेरि पनि अब बिहानदेखि बेलुकासम्म हेर्दाखेरि अब बिहानको लोड अलिक बढी होला डिमान्ड होइन, त्यसपछि दिउँसो घट्ने, त्यसपछि साँझ सबैले बत्ती बाल्न थाल्ने, इन्भर्टरहरू चलाउन थाल्ने। त्यसो गर्दाखेरि चाहिँ साँझ पनि बल्ने गर्छ। अब देश चाहिँ औद्योगिकरण नभइसकेको अवस्थामा अरू देशमा चाहिँ कस्तो हुन्छ भनेदेखि यो साँझ बिहान त्यति लोड हुँदैन, दिउँसो चाहिँ राति धेरै चाहिँ डिमान्ड भन्छ। त्यो चाहिँ उत्पादन बढाउने र धेरै उद्योगहरूले खपत गर्ने भएको। हाम्रो उत्पादित बिजुलीहरू विशेष गरी हामी चाहिँ घरासी प्रयोग र यो बिजुली उसको लाइटको लागि मात्र प्रयोग गरेका छन्। त्यसरी देश विकास हुँदैन। देश चाहिँ हाम्रो सबै ऊर्जा चाहिँ यो उत्पादनशीलमा लगाउनु पर्छ। भनेपछि हाम्रो चाहिने जुन भनौँ न स्टोरेज पावर प्लान्ट भनेको एकदमै भन्नाले महत्त्वपूर्ण रहेछ र फेरि हाम्रोमा सम्भावना पनि छ होइन त सर? निकै सम्भावना छ। हजुर, निकै सम्भावना छ। त्यसै नेचुरल ड्यामको कुराहरू जस्तै अब हाम्रा पहाडहरू अहिले अप्पर टामाकोसी 456 मेगावाटको जुन चाहिँ अब त्यो सेमी चाहिँ स्टोरेज पावर प्लान्ट खालको हुन्, पुरै पावर प्लान्ट होइन। तर त्यहाँ पनि अब ड्यामको कुरा गर्दा
नेचुरल ड्यामहरू प्रयोग गरेका छन् भनेको पहाडलाई नै प्रयोग किन हाम्रो त ठुल्ठुला खोजहरू छन् हामीसँग त हजुर हो त्यसकारण त्यसरी विकास गर्नुपर्छ तर यो विकास चाहिँ अब यसको लागत चाहिँ बढी हुने भएकोले स्टोरेज पावर प्लान्ट रन अफ रिभर भन्दा स्टोरेज पावर प्लान्टको लागत र साइज पनि ठुलो हुने भएकोले यसमा अब इन्डिपेन्डेन्ट पावर प्रड्युसर भनौँ न हाम्रा अब नेपालमै भएका कम्पनीहरूले चाहिँ त्यति ठुलोसम्ममा जान नसक्ने भएकोले कि त नेपाल सरकारले यसमा चाहिँ लगानी गर्नुपर्छ कि त अब एफडिआईको होइन फरेन डाइरेक्ट इन्भेस्टमेन्ट लगानी भित्राएर यसको विकास गर्नुपर्छ तर नेपाल सरकार यो चाहिँ नीतिमै अगाडि छ अहिले धेरै अब तनहुँ जलविद्युतको कुराहरू भयो बुढीगण्डीको कुराहरू अरुणका कुराहरू भइरहेछन् होइन ती सबै स्टोरेज पावर प्लान्टहरू हुन्छ त्यसरी विकास मैले त धेरै एकदमै चाहिँ उज्यालो देख्छु होइन नेपालको भविष्य चाहिँ निकै उज्यालो देख्छु एउटा दक्ष व्यक्तित्वले जुन भविष्य उज्यालो देख्नु भएको छ पक्कै पनि त्यो सपना देखेरै यहाँले देख्नु भएको हो यहाँलाई धन्यवाद लगभग हामी अब समयको बााउन्डरीभित्र परेका छौँ अब मैले सरसँग अर्को जिज्ञासा राखेका छु जस्तै त्यो भनेको अलिक छोटोमा जानु पर्ला जस्तो छ अझै एउटा दुईवटा जिज्ञासा हामीले मेटाउनु पर्ने छ र जस्तै हाम्रा विकासका योजनाहरूको छनौट र बनौटको बारेमा तपाईँको चाहिने यहाँले कसरी बुझ्नु भएको छ जसको कारणले अलिकति विकासका गतिहरू कम हो कि कतै यो छनौट र बनौटमै खोट भयो अथवा मेन पावरको चाहिने तपाईँको चाहिने क्यापासिटी इफिसियन्सी कम भयो अथवा के कारणले यस्तो भयो होला जस्तो लाग्छ यहाँ एउटा चाहिने दक्ष प्राविधिकको नाताले यहाँको बुझाइ राखिदिनुहोस् न सर होइन योजना बनाउनमा नेपालको योजना चाहिँ राम्रै छन् हजुर आवश्यक ठाउँमा नै योजनाहरू बनाएका छन् अहिले जुन जति पनि योजनाहरू आएका छन् राष्ट्रिय गौरव आयोजनाका आयोजनाहरू चाहिँ जुन आइरहेका छन् ती सबै साह्रै महत्त्वपूर्ण देश विकासको लागि साह्रै महत्त्वपूर्ण भन्नु मतलब यो सरकारको पालोमा मात्रै त्यो महत्त्वपूर्ण नभएर एकदमै कालान्तरसम्म चाहिँ यो देश विकासको लागि आवश्यक चाहिँ परियोजनाहरू नै हुन्छ त्यसकारण छनौट र बनौटको कुरा गर्दा तर चाहिँ त्यसलाई इम्प्लिमेन्टेसन अवस्थामा चाहिँ अलि चाहिँ हामी कमजोर छौँ अब नियम विनियमका कुराहरू सरल बनाइदिने कुराहरू जस्तै अब सार्वजनिक खरिद ऐन र नियमावलीमा चाहिँ त्यति धेरै चाहिँ प्राविधिकहरू चाहिँ सन्तुष्ट मान्ने अवस्था छैन यो एउटा प्राविधिक र एउटा जिम्मेवार अधिकारी यसलाई चाहिँ पूर्ण रूपमा उसलाई जिम्मेवारी पनि दिने स्वतन्त्रता पनि दिने त्यस्तो खालको चाहिँ बनाइदिने भन्दा पनि अब मैले यो नगर्न पाए हुन्थ्यो कि म यहाँबाट यो जिम्मेवारीबाट चाहिँ नगर्न पाए हुन्छ अथवा म यो काम मेरो हातबाट नबढाउँदाखेरि मलाई नगर्न पर्यो हुन्थ्यो कि भन्ने चाहिँ हटोटसाही मनको लिएर त अगाडि पक्कै पनि हो त इम्पावर हुनु पर्यो नि त झन् गरौँ जस्तो हुनु पर्यो हजुर क्युरियोसिटी जगाउन सक्नु पर्यो हजुर होइन अब कुनै पनि कुराहरू सामूहिक रूपमै गरिने हो अब त्यहाँ धेरै जसो चाहिँ अब इन्जिनियरहरूले गर्ने इन्जिनियरले यसो गर्यो उसो गर्यो पछि गएर चाहिँ जिम्मेवारी मात्र इन्जिनियर मात्र हुने त्यो वातावरण चाहिँ अलिकति कमजोर भएको छ भनेपछि यो प्रशासनिक क्षेत्र अलिकति पारदर्शी छैन भन्ने आशय हामी निकाल्न सकिन्छ त यसमा अब इन्जिनियरहरूको वृत्ति विकास र हौसलापूर्वक रूपमा काम गर्ने वातावरण चाहिँ बनाइदिनुपर्छ जस्तो लाग्छ भन्नाले प्रशासनिक क्षेत्रबाट त्यो बनाइदिनुपर्छ यसको अर्थ हो प्रशासनिक क्षेत्र अलि उदार भइदिनु पर्यो भन्ने चाहिँ नि अब किनकि एउटा दिग्गज व्यक्तित्वले यस्तो कुरा ल्याइराख्नु भएको छ कम्तीमा पनि यो धेरै नेपाली जनताहरूले पनि यो महसुस गर्नु भएको छ जबकि एउटा चाहिँ हाम्रो त्रिरत्न वज्राचार्य सिम्पल मान्छे होइन उहाँ प्रोफेसर डाक्टर पनि हो अनुभव पनि छ उहाँको पछाडि धेरै इन्जिनियरहरू हुनुहुन्छ जबकि उहाँले नै यस्तो कुराहरू महसुस गर्नुभएको छ भने नेपालको प्रशासन क्षेत्र उदार भइदिनु पर्यो नेपालको प्रशासन उदार छैन
र कतै न कतै सजिलो भन्दा पनि अप्ठ्यारो पार्छ नेपालको प्रशासनले भन्ने खालका कुराहरू चाहिँ नि धेरै क्षेत्रबाट आएको छ। अब पक्कै पनि नेपालको प्रशासन क्षेत्र उदार बनिदिनुपर्छ, होइन भने हाम्रो कन्सन्ट्रेसन अब र प्रहारको कन्सन्ट्रेसन नेपालको यो प्रशासन क्षेत्र बन्छ। हामीले पनि यो कुरा यहाँहरूको अगाडि राखेका छौँ। फेरि म यहाँसँगै जोडेँ यहाँ जस्तै अब लगभग हामी अन्तिमतिर आएका छौँ, हामीसँग धेरै समय पनि छैन, अब 2-4 मिनटभित्र हामीले यसलाई सक्नुपर्ने छ। र ठुला विकास परियोजना को यो सल्टाउनको लागि अथवा त्यो निर्माण सम्पन्न गर्नको लागि नेपालका इन्जिनियरहरू नै स्वदेशकै इन्जिनियरहरू कतिको प्रयोग भएका हुनुभएको छ, एउटा अध्यक्षज्यूसँग यो मैले सोध्नै पर्छ। र यदि अझै त्यसलाई चाहिँ प्रयोगमा अझै बढावा दिनको लागि के गर्नुपर्छ भन्ने यहाँले आशय राख्नुहुन्छ अलि छोटोमा? अब अघि पनि मैले यहाँ प्रस्ताविसकेको छु, नेपालका इन्जिनियरहरू चाहिँ एकदमै चाहिँ सबल छन्, हजुर, क्रियाशील छन्, हजुर, सक्षम छन्, होइन, विज्ञको रूपमा काम गर्न सक्छन्, माथिदेखि तलसम्म काम गर्न सक्छन् भन्ने खालको नै छ। विभिन्न देशहरूमा आफूलाई प्रमाणित पनि गरिसकेको। अब जिम्मेवारी नै नदिकन, अपर्च्युनिटी नै नदिकन हजुर कसैको क्षमतामाथि प्रश्न गर्नु मिल्दैन। हजुर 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 त्यसकारण त्यो जिम्मेवारी दिनु पर्यो, हजुर, होइन। जिम्मेवारी दिइसकेपछि जिम्मेवारी राम्रोसँग निर्वाह गर्न सक्छन्। हजुर हजुर अब नेपालका ठुल्ठुला आयोजनाहरू पनि नेपाल सरकारबाट आफ्नै परियोजनाहरू र विकासका साझेदार राष्ट्रहरूसँग गरिएका सबै चाहिँ परियोजनाहरूलाई चाहिँ नेपाली इन्जिनियरहरूको नेतृत्वमा काम गर्ने गरी अगाडि बढाउन सक्छन्। त्यो वातावरण नेपाल सरकारले बनाइदिनु पर्यो। पक्कै पनि हाम्रा नेपाली इन्जिनियरहरू त्यत्तिकै सबल छन्, होइन। आफ्नो देशको लागि के गर्न पाऊँ भन्ने कुरा चाहिँ उहाँहरूले त्यो भूमिका पाऊँ, हामीले चाहिँ केही गर्छौँ भन्ने खालको त्यो मनसाय व्यक्त गर्नुहुन्छ, चासो पनि राख्नुहुन्छ र क्षमता पनि छ। हजुर, अचेल चाहिँ अब कुनै पनि कसैले ल्याएको जुन चाहिँ अवधारणा चाहिँ आइडियाहरू चाहिँ कुनै पनि यो चाहिँ यो सम्भव छैन भन्नै मिल्दैन क्या। पहिलेको जमानामा त्यस्तो लाग्थ्यो होला, तर अब कसले सोचेको थियो र यो आइटीको सम्भावना यसरी हुन्छ भनेर? हजुर हजुर हो, होइन। हातमा मोबाइल, होइन, मोबाइल थियो, होइन। अहिले यो चाहिँ थम टच, हजुर, टच स्क्रिन गरेर चाहिँ भिडियो मार्फत चाहिँ संसारको कुनै ठाउँमा चाहिँ कुरा गर्न सकिन्छ भन्ने कुराहरू कसले सोचेको थियो? त्यही त फेसबुकका कुराहरू, होइन, यो लिङ्किनका कुराहरू, कतिपय चाहिँ कुराहरू अब मार्क जुकरबर्गले गरेका कुराहरू भयो, होइन, बिल गेट्सले गरेका कुराहरू। पहिले त यो सबै हावा हो भन्ने जस्तो लाग्थ्यो होला। अहिले पनि त्यस्ता चाहिँ क्रेजी आइडियाहरू, होइन, अहिले हामीलाई क्रेजी लाग्छ होला त्यो, हजुर हजुर, तर त्यस्तो आइडियाहरू पनि पछि गएर सफलै हुन्छन्। हजुर, त्यस्तामा हाम्रा चाहिँ नवप्रवर्तित इन्जिनियरहरू जुन चाहिँ इनोभेटिभ आइडियालाई भर्खर भर्खरका इन्जिनियरहरूले त्यस्तो धेरै आइडियाहरू लिएर आउँछन्, होइन। तर अब यो प्रशासनिक झन्झटमा पुगिसकेपछि हजुर हजुर जाँगर मर्छ। त्यसकारण उहाँहरूको त्यो जाँगरलाई मर्न नदिन, हौसला प्रदान गर्ने गरी, हजुर, इन्टरप्राइज डेभलप गर्ने गरी चाहिँ सरकारले यसमा विचार गर्नुपर्छ। यहाँलाई धन्यवाद। यसको लागि चाहिँ नेपाल इन्जिनियर्स एसोसिएसनको तर्फबाट नेपाल सरकारलाई पूर्ण सहयोग गर्न चाहन्छु। अघि यहाँले पटक पटक मलाई चाहिँ विज्ञ ठुलो मान्छे भन्नुभयो, तर म त्यस्तो ठुलो मान्छे होइन। म यो इन्जिनियरिङ क्षेत्र विकास सम्बन्धमा एउटा विद्यार्थी मात्र हो, पक्कै भन्न चाहन्छु। पक्कै पनि अब उही एउटा भनाइ छ, तपाईँको फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भन्ने गरिन्छ। हजुर, अब मैले यहाँलाई लगभग हामी छुटिँदैछौँ। अब एकजना इन्जिनियर्स एसोसिएसनको अध्यक्ष, एउटा दक्ष प्राविधिक व्यक्तित्व, मिथिला नेपाल टेलिभिजनको यो समृद्धि तथा निर्माण बहसमा आफ्ना धारणा व्यक्त पनि गर्नुभयो। यो टेलिभिजनका सबै कुराहरू यहाँले देख्नु भएको छ, हाम्रो भावना पनि बुझ्नुभयो। अब यो भावनालाई इम्पावर हुने गरेर
जस्तै यो समृद्धि तथा निर्माण बहस कसरी सञ्चालित होस् भन्ने यहाँले चाहिँ नि सुझाव दिँदै जान चाहनुहुन्छ जरा छोटोमा हजुर? मलाई एकदमै आज खुसी लागेको छ आज यसरी खुलेरै हिरा सरसँग हामी यसरी कुरा गर्न पायौँ। एकदम आदरणीय व्यक्तित्व हुनुहुन्छ। धन्यवाद सर। अब यहाँ आफै आदरणीय शिक्षण पेसामा लामो अनुभव भएको, अहिले यो सञ्चार क्षेत्रमा लाग्नु भएको छ, व्यवस्थापन सञ्चार क्षेत्रको व्यवस्थापनमा लाग्नु भएको छ, एकदमै खुसीको कुरो छ। अब अहिले हाम्रो यो भेटघाटमा चाहिँ हामीले समग्र विकासको प्राविधिक विकासको रूपमा कुरा गऱ्यौँ, तर यसलाई चाहिँ यो प्राविधिक विकासको पनि धेरै खण्डहरू छन्। हजुर हजुर, अझ स्पेसिफिक जानु पर्यो। स्पेसिफिक छन्, त्यसकारण चाहिँ यो मिथिला नेपाल टेलिभिजन हजुर यो बहस समृद्धि विकास बहस हजुर कार्यक्रमले चाहिँ अब स्पेसिफिक रूपमा चाहिँ बहस कार्यक्रमहरू चलाउनुहोस् हजुर, जसले गर्दाखेरि जनता सुसूचित हुने अवस्था हुन्छ। सरकारलाई चाहिँ केही चाहिँ फिडब्याकको रूपमा पक्कै पक्कै सरकारले लिएका योजनामा केही फिडब्याकको रूपमा अथवा चाहिँ पछि लिनुपर्नेमा चाहिँ सुझावको रूपमा पनि लिन सक्छौँ र सरकारले गरिरहेका चाहिँ परियोजना काम कार्यहरूलाई हामीले समीक्षाको रूपमा पनि चाहिँ हेर्न सक्ने गरी यो कार्यक्रम अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। त्यसको लागि अब नेटवर्कको रूपमा अब नेपाल इन्जिनियर्स एसोसिएसन हामी छौँ। हजुर सर, यहाँलाई अब म चाहिँ मेरो संस्थाको तर्फबाट चाहिँ सहयोग गर्न म पूर्ण रूपमा तयार छु। धेरै धेरै धन्यवाद सर। सर एउटा यस्तो व्यक्तित्वले यो कुरा व्यक्त गरिराख्दाखेरिमा हामीलाई आत्मबल वात्तै बढेर जान्छ। पक्कै पनि यहाँहरूको यो आशा र सहयोग हामी प्राप्त गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, मेरो तेरो होइन अब हाम्रो भन्नुपर्छ, मेरो तेरो होइन अब हाम्रो भन्नुपर्छ, हिमाल पहाड तराई सब राम्रो बन्नुपर्छ, हिमाल पहाड तराई सब राम्रो बन्नुपर्छ। यही अभियानका साथ मिथिला नेपाल टेलिभिजनले समृद्धि तथा निर्माण बहसको सुरुवात गरेको छ र आज यही बहसमा एकजना यस्तो व्यक्तित्व उहाँले आफूलाई म सिम्पल मान्छे हो भन्नुभयो। अगाडि मैले भनि पनि सकेँ, फलेको बिरुचेको आगो नझुकेको कहाँ छ र जबकि उहाँ एउटा चाहिँ नि प्राध्यापक हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, यो मात्रै होइन डिन भइसक्नु भएको छ। यति मात्रै होइन, अहिले प्राविधिक जनशक्तिको उहाँ चाहिँ नि सर्वोच्च शिखरमा पनि हुनुहुन्छ। पक्कै पनि उहाँले जे खालको हामीलाई आशा भरोसा दिनुभएको छ, उहाँका भावना व्यक्त गरिदिनु भएको छ, यस मिथिला नेपाल टेलिभिजनको समृद्धि तथा निर्माण बहस मार्फत यो फलदायी बनोस् हामी यो कामना गर्छौँ र यस्तै सहयोगको अपेक्षा गर्दै फेरि यस्ता व्यक्तित्वहरूको चाहिँ नि भावनालाई हामीले समाज र सम्बन्धित क्षेत्रमा पुर्याउनु हाम्रो कर्तव्य हो। आदरणीय दर्शक महानुभावहरू, त्यसको लागि हाम्रो यस मिथिला नेपाल टेलिभिजनको युट्युब ठेगानामा गएर युट्युबमा गएर यस मिथिला नेपाल टेलिभिजनको युट्युबलाई सब्स्क्राइब गरिदिनु होला, जसको लागि हाम्रो हो एमटिभी नेपाल 4K। युट्युबमा गएर तपाईँले एमटिभी नेपाल 4K सर्च गर्नुभयो भनेदेखि हाम्रो टेलिभिजनको युट्युब आउँछ। यस्ता व्यक्तित्व र सकारात्मक सोच राख्ने व्यक्तित्वका भावनालाई समाजमा पुर्याउने तपाईँ हाम्रो कर्तव्य हो र यसलाई हाम्रो धर्म पनि ठानौँ। जबकि समाज परिवर्तन गर्ने विकासको मूल बाटोमा लाने तपाईँहरूले हामीले नै हो, यही सोचले नै हो। यसको लागि मैले अनुरोध गरेँ र पुनः यसरी नै भेट हुने वाचाका साथ अहिलेलाई मैले बिदा हुनुभन्दा अगाडि कोरोना भाइरसको समस्या अझै पनि एकदम विस्तृत रूपमा फैलिराखेको छ। आफूलाई सुरक्षित राख्नुहोला। तपाईँ एकजना बच्नुभयो भने यो समाज बच्छ। सबैले यही सोचिदियो भने समाजमा कोरोना भाइरसको विस्तार होइन, यो चाहिँ सङ्कुचित हुँदै जान्छ। यसको लागि सरकारले घोषणा गरेका जुन एउटा चाहिँ मापदण्डहरू छन् ती परिपालना गरिदिनको लागि हार्दिक अनुरोध गर्दै सबैजना सुखी रहनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, शान्त रहनुहोस्, विपत्तिको बेला नहडबडाउनुहोस् र हामी पनि यहाँहरूकै साथमा छौँ र यस्तै कार्यक्रममा पुनः भेट्ने बाचाका साथ अहिलेलाई म बिदा हुन्छु। हस्त नमस्ते।